जय निपाल प्राय सायद इच्छे विजय चाला है महानगरी ट्राफिक प्रहरी प्रभाग दारुमा म कार्यरत छु आजको प्रेजेन्टेसनको कन्डिसन भन्छु म पहिला म कुनै इन्फ्राको इन्चार्जको रूपमा कार्यरत छु त्यहाँ चाहिँ मैले भर्खरै लागु औषध ओसार पसारमा एकजना व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्दैछु यसको लागि चाहिँ एकजना दृढ राजनीतिज्ञले मलाई आएर त्यो व्यक्तिलाई छुटाउन लागि आग्रह गर्नुहुन्छ कन्डिसन यो छ यसपछि मेरो कुरा चाहिँ म सुनाउँछु उहाँले आएर मलाई छोड्नको लागि चाहिँ आग्रह गर्नुहुन्छ यसमा चाहिँ म कसरी प्रस्तुत हुन्छु भन्दा म चाहिँ मेरो जिम्मेवारी मेरो काम कानुन नियम के छ त्यो कुरामा चाहिँ म क्लियर हुन्छु र मेरो कन्फिडेन्सका साथ म बोल्छु कि उहाँसँग यो कुरा मिल्दैन यो कुरा गर्न मिल्दैन र मलाई आर्थिक प्रब्लममा पार्दा पनि त्यो आर्थिक प्रब्लममा पर्नु हुँदैन हाम्रो आचरणभित्र पर्दैन भनेर उहाँलाई भन्छु उहाँले चाहिँ अझै मलाई चाहिँ फोर्स गरिराख्नुहुन्छ र यो व्यक्तिलाई छोडाउनको लागि म उहाँलाई पनि सम्झाउँछु पहिला चाहिँ एकदम राम्रो वेबाट जानुपर्छ र उहाँलाई सम्झाउँछु कि विधिको शासन कानुनको शासन भनेको के हो त्यसलाई चाहिँ कसरी तपाईँको जिम्मेवारी के हाम्रो प्रहरीको जिम्मेवारी के त्यसमा चाहिँ दुवैतर्फबाट चाहिँ आफूले गरेको गतिलाई पनि स्वीकारेर कानुन नियम पालना गराउन पनि उहाँले हामीलाई सहयोग गरेर हामीले पनि पुरै हाम्रो जिम्मेवारी काम कर्तव्यमा चाहिँ नचुकिकन त्यसमा चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले सम्झाउँछु उहाँले जति फोर्स गरे पनि आफ्नो काम कारवाहीलाई आफ्नो जिम्मेवारीलाई चाहिँ नछोडिकन चाहिँ जाने एउटा चाहिँ आफ्नो राय राख्छु र पछि मैले सम्झाउँदा उहाँले त्यो विधिको शासनलाई कसरी युज गर्ने उहाँको जिम्मेवारी के मेरो जिम्मेवारी के दुई सबैजनाले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी तथा आफ्नो अनुशासनमा रहेर गऱ्यो भने एउटा राजनीतिज्ञ भनेको प्रहरी भनेको एउटा राष्ट्रलाई बलियो बनाउने राष्ट्रलाई विकासोन्मुख बनाउने एउटा संस्था र व्यक्ति हो भन्ने हिसाबले चाहिँ डिलिङ गर्छु र त्यति गरेपछि उहाँको प्रतिक्रिया पनि जति हामी राम्रो तरिकाले आउँछौँ उहाँको प्रतिक्रिया पनि त्यही राम्रो तरिकाले आउने भएको भएर अन्तिममा चाहिँ उहाँले चाहिँ त्यो व्यक्तिलाई नछोड्ने कानुनअनुसार कारवाही गर्ने गर्नुहोस् भन्ने कुरामा चाहिँ क्लियर हुन्छ र अझै उहाँले यतिसम्म प्रतिबद्धता गर्नुहुन्छ कि आगामी आउने दिनमा त्यस्तै अर्ने केस र त्यही केसमा पनि प्रहरीलाई गर्नुपर्ने सहयोग चाहिँ म गर्छु भन्ने प्रतिबद्धताको साथ उहाँ चाहिँ बिदा हुन्छ यति भन्दै मेरो आजको धन्यवाद यसलाई कसरी भन्नु भने त्यहाँ प्रतिक्रियाहरूको उसमा प्रश्नमा के भनिएको छ भनेदेखि तपाईँ प्रहरी निरीक्षकको हैसियतले कहीँ बस्दाखेरि चाहिँ कोही मान्छे आयो तपाईँलाई कुनै कुरालाई उसले के गर्यो अनुरोध गर्यो हो त्यो अनुरोध गरेको कुरा तपाईँको कानुनले दिएन र तपाईँको नैतिकताले दिएन तपाईँले उसलाई नो भन्नु पऱ्यो होइन नो भन्नु पऱ्यो नो भनिसकेपछिको अवस्थामा के भयो त अब त्यहाँनिर नो भनेपछि त उसले केही कुरा गराउन आएको छ हामीले चाहिँ नो भनेपछि त्यहाँ दुईवटाको बिचमा त अब अलिकति डिस्प्युट त हुन्छ नि त होइन के बात गर्नु हुन्छ के कुरा हुन्छ मान्छेले चाहिँ अब तपाईँले हामीले भनेको नमान्नु ऊ त केही अधिकार जमाएर आएको मान्छे हुन्छ के अब म ठुलो हुँ भनेर आएको हुनसक्छ हो त्यस्तो अवस्थामा तपाईँले चाहिँ उसको फेभरलाई अथवा उसको डिमान्डलाई मान्न सक्नु भएन मान्नु भएन तर जे भए पनि त्यो सिचुएसन एउटा यस्तो क्रिएट त्यहाँ भयो त्यो कस्तो भयो होला अनि अब त्यसपछि तपाईँले उसलाई चाहिँ सम्झाएर पठाउनुभयो र समस्या समाधान पनि गर्नुभयो म एउटा कुरो भन्छु है काल्पनिक कुरा गर्दाखेरि चाहिँ त्यो शब्दावली ल्याङ्ग्वेज मिलेको थिएन कि यसरी त्यसलाई भन्नु पर्दा एउटा लागु औषध सेवनकर्तालाई मैले प्रहरी कार्यालयमा ल्याएर चाहिँ राखेको थिएँ
पक्राउ पऱ्यो केही उसले सेवन गरिरहेको कुरो ल्याएर त्यो समेत मैले ल्याएँ उसलाई चाहिँ थुनामा राखेँ त्यो मान्छेले चाहिँ मैले यसरी यो मेरो समयदेखि मैले सेवन गर्ने गरिरहेको छु मलाई चाहिँ यो नभई हुँदैन भनी भन्यो अनि अब त्यो मान्छेलाई मैले चाहिँ कानुनी रूपमा हामीलाई मानौँ अब गाँजा चाहिँ 50 ग्रामभन्दा बढी छ भने त्यसलाई चाहिँ अनिवार्य रूपमा हामीले कारवाही चलाउनुपर्छ त्यो कारवाही चलाउनुको लागि चाहिँ मैले सबै यहाँ डकुमेन्टेसनहरू तयार गरेर राखेको चाहिँ छु होइन अनि अब यस बिचमा मैले मुद्दा पनि दर्ता गरिसकेको छु अब यहाँ तपाईँहरू आइपुग्नुभयो तपाईँहरू चाहिँ अब आफ्नो मान्छेलाई छोड्दै भन्नुभएको छ अनि मैले त्यसलाई कानुनी रूपमा त्यो दर्ता गरिसकेँ उनीहरूले मैले छोड्न मिल्दैन पनि मैले छोड्नको लागि चाहिँ सरकारी वकिलकोमा मैले सोध्नुपर्छ सरकारी वकिलले पनि फेरि अब मात्रा बढी भएको उनीहरूले छोड्न मिल्दैन त्यसैले यो चाहिँ कानुनी रूपमा यसलाई अगाडि बढाइसकेका कारणले गर्दा तपाईँहरूले मलाई जतिसुकै अनुनय विनय जेसुकै गरे पनि अनुरोध गरे पनि म कानुनी रूपमा बाँधिएको छु त्यसले गर्दा मैले यसलाई छोड्न सक्दिनँ मैले दो भन्नु पऱ्यो अन्त भले तपाईँहरूले तपाईँको आफ्नो बालबच्चालाई माया गर्नुभएको छ अनि यो चाहिँ जेलमा परेपछि अथवा खुनामा परेपछि बिग्रेला भनेर सोध्नु भएको छ तपाईँहरूको सोचलाई मैले कदर गर्छु बच्चाहरूले बिग्रिनु भन्ने चाहिँ मैले तपाईँहरूको चाहना बुझेको छु त्यो मैले तपाईँको सम्मान गर्छु तर कानुनी रूपमा मैले चाहिँ तपाईँहरूले भनेअनुसार गर्न मिल्दैन सक्दिनँ मैले नो भन्नुपर्छ सरी अब अर्को कुरा चाहिँ यो बच्चा अथवा यो मान्छे अहिले कारवाहीमा परेको छ मैले कानुन त यसलाई 25 दिन राखेर चाहिँ थुन्नुपर्छ अथवा यसको अरू इन्भेस्टिगेसन गर्नुपर्छ तपाईँहरूले भन्नुभयो यसको लागि चाहिँ मैले गर्न सक्ने कुरो भने के भने अब मसँग मुद्दाका चाप धेरै छ तर यो मान्छेहरूलाई तपाईँहरूले भनेको कुरालाई मैले लिएर यसलाई मैले भोलि नै मैले चाहिँ यसको बयान गराउँछु होइन यसले के भन्छ म यसलाई कुनै कुटपिट गर्ने यताउता गर्ने प्रेसर दिने काम के पनि गर्दिनँ उसले जे भन्छ त्यही कुरो म देखाउँछु र त्यही कुराको आधारमा उसलाई के सजाय हुन्छ अथवा उसलाई कतिसम्म कम गर्न सकिन्छ चाहे मेरो विवेकमा रहेर कानुनले मलाई दिएको आधारलाई मैले मानेर त्यति कम सजाय हुने गरेर यसलाई मैले प्रस्तुत गर्छु र मैले वकिल चाललाई पनि त्यही अनुरोध गर्छु मैले न्यायाधीशलाई पनि म सर यो यस्तो भयो भनेर म चाहिँ भन्छु कमभन्दा कम सजाय दिएर यसलाई मैले उन्मुक्ति दिलाउँछु त्यो तपाईँहरूलाई म भोट दिन सक्छु तर मुद्दाबाटै यसलाई चाहिँ मैले चाहिँ माफी दिन चाहिँ सक्दिनँ यो चाहिँ मलाई तपाईँहरूले कर नगर्नुहोस् किनभने तपाईँहरू भनेको नीति निर्माता हो तपाईँहरूले आज आफ्नो मान्छे पर्दाखेरि तपाईँहरूले यसलाई छोड्दै भन्नुहोला भोलि अर्को मान्छे कोही पर्छ फेरि त्यसलाई नछोड भनेर भन्न आउनुहोला त्यो कुरा तपाईँको पनि नैतिकताले दिएर मेरो पनि नैतिकताले दिएर त्यो तपाईँलाई पनि अप्ठ्यारो पर्छ मलाई पनि अप्ठ्यारो पर्छ त्यसैले गर्दा चाहिँ नीति निर्माता तपाईँ काम गर्ने कार्यान्वयन गर्ने मान्छे म अथवा हाम्रो संस्था त्यसैले गर्दा चाहिँ त्यो दुवैलाई अप्ठ्यारो पर्ने काम नगरौँ तपाईँले भन्नुभएको पनि मैले बुझेको छु यो मान्छे धेरै पर्दैन अब म एक दुई दिनमा यो चाहिँ मुद्दा मैले वकिल कहाँ बुझाइदिन्छु वकिलले पनि यसरी अदालतमा बुझाइदिएपछि त्यो थोरै छ मात्र त्यो थोरै मात्रा पनि यसलाई अब आइन्दा मैले यस्तो गर्दिनँ भनेर भनेपछि उसले मुक्ति पनि पाउँछ छुटकारा पनि पाउँछ हेर्नुहोस् कानुनमा यस्तो लेखिएको छ 50 ग्रामसम्मको चाहिँ गाँजाको लागि यस्तो खालको यहाँ कानुनी व्यवस्था चाहिँ छ त्योहरूले ठुलो सजाय के पनि पाउँदैन तपाईँहरू निश्चिन्त हुनुहोस् भोलिको दिनमा यसले त्यस्तो गरेर नबस् त्यो तपाईँहरूले चाहिँ व्यवस्था मिलाउनुहोस् अब यहाँ रहँदा बस्दाको लागि तपाईँको मान्छेको जिम्मेवारी म लिन्छु यसले नराम्रो केही भोग्नु पर्दैन यहाँ र धेरै पनि बस्दैन भनेर तपाईँले त्यसलाई चाहिँ त्यो जो उसको क्यान्डिडेट हो त्यसलाई उनीहरूको अगाडि ल्याएर ल तपाईँको लागि यो भाइको लागि ए भाइ तपाईँको लागि चाहिँ उहाँहरू भन्न आउनुभएको छ है उहाँहरूले चाहिँ तपाईँलाई छोड्दै भनेर भन्न आउनुभएको हो मैले तपाईँलाई छोड्न सक्दिनँ मैले तपाईँकै अगाडि भन्ने तर तपाईँलाई मैले धेरै दिन लाग्दिनँ है अब 2-3 दिनमा त्यो सबै कुरो बनाएर म अदालतमा बुझाइदिन्छु तपाईँले अदालत पुगेपछि पनि फेरि सजाय पाउनुहुन्न फेरि यो तपाईँको एकदम कम छ मात्र तर मुद्दा चलाउनै पर्छ तर भोलि बिहान फेरि मेरै अगाडि पनि भन्नुहोस् उहाँकै अगाडि पनि भन्नुहोस् तपाईँले मैले अब आएर यस्तो गर्दिनँ है भनेर भन्नुहोस् तपाईँलाई अब यो चाहिँ एकदम कम सजायमा तपाईँले चाहिँ उन्मुक्ति पाउनुहुन्छ ठिक छ भन्न सक्नुहुन्छ भने चाहिँ उसले त्यहाँ जो सिफारिस गर्न आयो उनीहरू गाडी म अब आइन्दा गर्दिनँ दाइ मलाई माफ गरिदिनुहोस् यति भयो हुन्छ अब भनेर भन्ने हिसाबमा ऊ पुगेपछि अनि त्यहाँबाट के भयो तपाईँले मुद्दा
अगाडि बढाइदिनु भयो, ब्यान गराइदिनु भयो, मुद्दा बुझाइदिनु भयो। उतापट्टि उनीहरू पनि के भयो, 25 दिनको ठाउँमा 5-7 दिनमै मुद्दा बुझाइयो, उनीहरू पनि खुसी भए। अनि त्यो जो मान्छे परेको थियो त्यसले पनि चाँडै उन्मुक्ति पायो, सजाय पनि कम पायो, त्यो पनि खुसी भयो। यो त हाम्रो काम पनि के भयो, कारवाही त गरेर छाडियो नि, मुद्दा त फिर्ता लिन मिलेन नि। मिल्यो मिलेन, त्यसपछि के भयो, त्यो समस्या समाधान भयो। कुरो बुझ्यो भाइ, कुरो बुझ्यो त्यो। अब उहाँ चाहिँ जो निर्णयकर्ताहरू हुनुहुन्छ, निर्णयकर्ताहरू चाहिँ अब तपाईँको सोचबुझ, तपाईँले कन्भिन्स गर्ने चाहिँ तपाईँको क्षमता होइन, कन्भिन्सिङ कलाकारलाई भयो कन्भिन्स। एउटा त्यो अपराधी जसले अपराध गर्थ्यो, अपराधी नै हो नि होइन, अपराधकर्ता, अनि अर्को चाहिँ को उसको सिफारिसकर्ता, त्यो दुइटै पक्ष के भयो, कन्भिन्स भयो होइन। भोलि उसले चाहिँ अपराध नगर्ने बाचा पनि गऱ्यो अब है कि, सबै सन्तुष्ट भयो, हाम्रो पनि काम भन्यो, उठ्नु उसको पनि काम भन्यो, साथ पनि मऱ्यो, लट्ठी पनि भएको छैन। यो ढङ्गले चाहिँ मैले काम सम्म गरेर पठाएँ। तपाईँ टेम्परमा आएर कहाँ हुन्छ, मलाई जे मन लाग्छ त्यही भन्न आउनु भनेर भनेर तपाईँको समस्या समाधान हुँदैन होइन। भोलि तपाईँले उनीहरूको पनि कुनै बेला फेभर लिनुपर्ने अवस्था आउँछ, प्रहरीले फेभर लिनुपर्ने अवस्था आउँछ। तपाईँ चाहिँ कुनै एउटा खानतालाई चाहिँ गर्नुभयो, मुचुल्का गर्नुभयो, त्यो मुचुल्कामा चाहिँ तपाईँ त्यहाँ एउटा स्थानीय सदस्यको हैसियतले, ऊ चाहिँ गाउँपालिकाको सदस्य छ वडाको, त्यो फलाना यहाँ चाहिँ सही गरिदिनुहोस् न भन्दै, अँ गर्छु मैले तपाईँको सही गर्दिनँ म त भनेर भनिदिन्छ उसले होइन। उसले सजिलै गर्नु र तपाईँले पछि फोर्सफुल्ली अरू कुनै ढङ्ग लगाएर चाहिँ गर्नुभयो त फरक पर्छ। उसले फोर्सफुल्ली त त्यो एकचोटि गर्ला, अरूबाट त्यो त भागिदिन्छ, गाउँ छोडेर हिँडिदिन्छ, अनि अब त्यो दिन नभइदिनु सक्छ होइन। तपाईँले उसलाई चाहिँ फकाइफुकाइ गरेर आफ्नो ठाउँमा ल्याउनु भएको छ भने त के चाहिँ इन्फेक्ट साहब मैले गर्नुपर्ने सहयोग केही छ भनेर पनि खोज्दै आउँछ फेरि अब है। त्यसैले तपाईँले पनि उसलाई चाहिँ ठाउँमा सहयोग गर्नु पऱ्यो, उसलाई अरू केही होइन क्या, तपाईँको पनि फेस सेभिङ गर्नुपर्ने कुरा हो, उसको पनि के हो, फेस सेभिङ गर्नुपर्ने कुरा हो क्या। त्यो फेस सेभिङलाई चाहिँ दुइटाले एउटाले अरूलाई चाहिँ के गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यहाँ चाहिँ लिनदिन पनि भएन, भयो केही भयो, तपाईँले उनीहरूबाट के लिनुभयो, लिनु भएन, तपाईँले उनीहरूलाई केही दिनुभयो, दिनु भएन, तर के भयो त अब सन्तुष्ट त भयो तपाईँले पक्ष, कुरो चाहिँ त्यो हो।